एहना पात्र हसे जुग आ लीलानो तेलेश भोग केसरी दूध ना रहे रज मात्र उत्तम कनक बिना जिम पात्र उत्तम कनक बिना जिम पात्र यह बचन सुनिने राय पढ्यो भोम खाए मुरछाए कंपमान थई कलकल्यो रुदन करे हृदय अंतर गल्यो रुदन करे हृदय अंतर गल्यो यह वचन सुनिने राय सच्चिदानंद पार ब्रह्म की जय। तारतम रसका रसवन्ती आत्माहरू त्रिखावन्ती आत्माहरू भावक आत्माहरू सम्पूर्णको पावलीय पदम चरण कमलमा कोटि कोटि प्रेम प्रणाम गर्दै आजको तारतम वाणी प्रशिक्षण श्रृंखलाको आजको 161वां भागमा म सबैलाई हार्दिक स्वागत गर्छु। हामी प्रकाश गुजराती ग्रन्थको प्रकरण 33 को चिन्तन गर्दैछौं। यहाँ भागवतको सार पस्किँदै हुनुहुन्छ महमती श्री प्रेरणाजी महाराज। जब परीक्षितजीले प्रश्न गर्नुभयो, रासको वर्णन गर्नु पूर्व उहाँलाई प्रतिज्ञा गराउनु भएको थियो कि अब म योगारूढ भएर रसरासको वर्णन गर्नेछु, बीचमा प्रश्न नगर्नु। तर पनि परीक्षितजीलाई शंका आयो, उहाँले प्रश्न गर्नुभयो। प्रश्न गरेपछि सुखदेव महाराजजीले भन्नुभयो कि म पनि अब अनजान भएँ, भन्नेवाला निक्लेर गयो, तिमी राजाको राजा म जोगीको जोगी। मलाई जुन चीजको आशंका थियो त्यही भयो। अब न त रास सम्बन्धी एक शब्द मेरो मुखबाट निक्लिनेछ, न त तिम्रो कानबाट झर्नेछ। वास्तवमा हामी दुवैजना त्यसको लागि योग्य रहेनछौं। त्यो लीलाको वर्णन कसरी हुन सक्छ भन्दा यहाँनिर एउटा दृष्टान्त राखियो। या के पात्र होसी इन जोग या लीलाको सोलेसी भोग केसरी दूध ना रहेर जमात्र उत्तम कनक बिना पात्र। वास्तवमा केसर सिंगिनीको दूध सुनको बर्तनमा मात्रै अडिने हुन्छ। यो दृष्टान्त सहित यहाँ सम्झाउनु भयो। तब अब 16 नम्बरदेखि अगाडि बढौं। यह वचन सुनिने राय पढ्यो भोम खाए मुर्छाए। अब म वर्णन गर्न सक्दिन, न तिमीले सुन्न सक्छौ भनेपछि यह वचन सुनिने राय, यह वचन यो वचन सुनिने सुनेर, राय बराबर राजा, राजाको हुनुहुन्थ्यो परीक्षित। यो वचन सुनेर परीक्षित राजा पढ्यो भोम, पछारिनु भयो, मूर्छित हुनुभयो जमिनमा। भोम भनेको जमिन, भोम खाए भनेको जमिनमा पछारिनु भयो। मुर्छाए मूर्छित भएर जमिनमा लड्नु भयो। कम्पमान थई काम्न थाल्यो, कलकल्यो आकुल व्याकुल भएर तडपिएर, रुदन करे रुन थाले, हृदय अंतर गल्यो। हृदय अंतर गल्यो, भित्र भित्रै गलेर गयो। गलित गात्र भयो, अंतर हृदयमा चोट लाग्यो। आकुल व्याकुल भएर रुन थाल्नुभयो, थरथर काम्दै बस्नुभयो, मूर्छित भएर जमिनमा पछारिनुभयो। के कुरा सुनेर? अब रसरासको वर्णन मबाट हुन सक्दैन। यो वचन सुनेर 17 नम्बरमा आउनुहोस्। आलोटे दुःख पामे मन। आलोटे भनेको आकुल व्याकुल भएर,
आलोटे आकुल व्याकुल भएर दुःख पामी मन दुःख भयो मन मनमा। दुःख पामी बराबर दुःख भयो मन मनमा। अङ्गमाए लागि अगिन। अङ्गमाए भनेको अङ्गमा, लागि लाग्यो अगिन आगो। अङ्गमा आगो लाग्यो। अङ्गमाहे अङ्गमा लागि लाग्यो अगिन अग्नि आगो। चौपाई नम्बर 17 को दोस्रो चरण पनि पूरा भयो। तेस्रो चरण त्यारे बलि सुकजी ओचारिया। फेरि सुकदेवजी होसमा आउनुभयो। बेहोस हुनुभएको थियो, पछि होसमा आउनुभयो। त्यारे तब बलि फेरि सुकजी ओचारिया। सुकदेवजीले भन्नुभयो। ओचारिया भनेको भन्नुभयो सुकदेवजीले। आँसु लोबरावी बैठा करिया। आँसु आँसु लोबरावी पुछेर आफ्नोमा बग्दै गरेको आँसु थियो त्यो पुछ्नुभयो। बैठा करिया बस्नुभयो। बसाउनु भयो है त। बस्नु भयो भन्दा नि बसाउनु भयो। आँसु लोबरावी आँसु पुछेर बैठा करिया बसाइदिनु भयो सुकदेवजीले। कसलाई? परीक्षितजीलाई। किनभने उनी त रोइरहेका छन् नि त आकुल व्याकुल भएर। के शब्द सुनेर? अब रसरासको वर्णन मैले सुन्न नसक्ने भए, मैले गल्ती गरेँ, मैले पश्चाताप गरेँ भन्ने भावनामा बसीभूत भएर। 17 नम्बरको चौपाई पूरा भयो। 16 र 17 दुईटै पूरा भयो। अब एकचोटि पाठ गरौँ। यह वचन सुनिने राय पढ्यो भोम खाए मुर्छाए। कम्पमान थै कल कल्यो रुदन करे रुदे अन्तर गल्यो। आलोटे दुःख पामी मन अङ्गमाई लागि अगिन। त्यारे बलि सुकजी ओचरिया। आँसु लोबरावी बैठा करिया। 18 नम्बरमा जाउँ। शाम्बल राजा दृढ करी मन। सुकदेवजीले परीक्षितजीलाई भन्नुभयो, शाम्बल राजा। शाम्भल भनेको सुन। राजा, हे राजा परीक्षितजी सुन्नुहोस्। दृढ करी मनलाई दृढ गरेर, मनलाई दृढ गरेर हे राजा परीक्षितजी सुन्नुहोस्। अन्तर्गते केता वचन। अन्तर्गते भनेको अन्तरात्मामा, अन्तस्करणमा। केता भन्नेवाला। अन्तर्गते भनेको अन्तस्करण अन्तरात्मामा बसेर केता भन्नेवाला वचन शब्दहरू। अन्तरात्मामा बसेर शब्दहरू भन्नेवाला ते बराबर त्यो केहेवा वाला बोल्ने वाला उठी गयो, निक्लेर गयो। जो म भित्र बसेर बोल्दै थियो नि त्यो निक्लेर गयो। त्यो निक्लेर गयो। हुँ एकलो बेसिरह्यो। हुँ म एक्लो बेसिरह्यो, बसिरहेको छु भन्नको तात्पर्य म भित्र बसेर बोल्नेवाला निक्लेर गयो। अब म एक्लै यहाँ बसिरहेको छु। यानी कि बोल्नेवाला अर्कै थियो, त्यो निक्लेर गयो। जस्तो महाभारतको युद्ध समाप्त भए पछाडि अर्जुनले फेरि प्रश्न गरे कि त्यति बेला युद्धको दौरानमा कुरुक्षेत्रमा मैले ध्यान दिएर विचारपूर्वक श्रवण गर्न सकिन, फेरि सुनाउनुहोस् भन्दाखेरि श्रीकृष्णजीले भन्नुभएको थियो, त्यो म फेरि सुनाउन सक्दिनँ किनकि भन्नेवाला निक्लेर गइसक्यो भन्ने कुरा हामीले गीतामा सुनेका छौं। ते केही बाबाला उठि गयो, हुँ एकलो बेसिरह्यो। यहाँसम्म कि धामी झाँक्रीले पनि बाजे हिजो जोखाना कस्तो आयो सुनाउनुहोस् त।
बेलुका फेरि त्यति बेलै पो थाहा हुन्छ त, अहिले कहाँ थाहा हुन्छ त भन्ने गरेका छन्। त अन्तर्गते अन्तरात्मामा बसेर एकान्तमा जुन आवेश शक्तिले वर्णन गरेको थियो त्यो निक्लेर गयो। अब म एक्लै बसिरहे, अघि भनेको जस्तै अब म जोगी तिमी राजा। 19 नम्बरमा जाउँ। हबे पुछिस मुनि तुसो, हबे हबे अब पुछिस सोध्छौ, पुछिस भनेको सोध्छौ, मुनि मलाई, तू तिमी सु भनेको के, अब तिमी मलाई के सोध्छौ। तुझ सरीखो बैठो हुँ, तुझ सरीखो भनेको तिमी बराबर, बैठो बसेको छु, हुँ भनेको म। अब तिमी र म उस्तै उस्तै हो। रसरासको जुन वर्णन गर्नेवाला दिव्यता थियो त्यो निक्लेर गइहाल्यो। अब मेरो त्यो बसको कुरै होइन। अब तिमी र म एउटै उस्तै भयौं। तुझ सरीखो बैठो, बैठा हुँ, सरीखो भनेको बराबर, तुझ सरीखो तिमी बराबर, बैठो बसेको छु हुँ म भनेको तिमी बराबरकै भयौं म पनि। त्यारे परीक्षित चरण झालिने कहे, तब परीक्षितजीले पश्चाताप भएको छ, प्रश्न सोधे भनेर, आज्ञा मैले उल्लङ्घन गरेँ भनेर पश्चाताप भएको छ। अनि त्यो जुन एउटा रसरासको आनन्दमा मग्न भइरहनु भएको थियो त्यो रस पनि बन्द भयो। त्यो एउटा अतृप्तिले तडपाइरहेको छ भित्रबाट। तब त्यारे, तब परीक्षितजीले चरण झालिने कहे, चरण पक्रेर, झालिने बराबर पक्रेर कहे भन्नुभयो। तब परीक्षितजीले चरण पक्रेर भन्नुभयो, स्वामी, हे स्वामी, हे सुखदेव मुनि, रखे उत्कण्ठ मारा मनमा रहे, रखे न, रखे शब्दको अर्थ हुन्छ न। उत्कण्ठा चाहना, उत्कण्ठा भनेको चाहना, इच्छा। म मारा मेरो मनमा, मनमा रहे रहोस्, मेरो मनमा कुनै पनि इच्छा अधुरो नरहोस् प्रभु। हे मुनिजी, मेरो मनमा कुनै पनि इच्छा अधुरो नरहोस्, मेरो चाहना पूरा गरिदिनुहोस् भनेर चरण पक्रेर प्रार्थना गर्नुभयो। मुनिजी, हे मुनिजी, हे मुनिवर, 20 नम्बरमा पुगे है म। मुनिजी, हे मुनिवर, हुँ म घडो दोहेलो ठाउँ, घडो बहुतै दोहोलो दुखी ठाउँ हुँदैछु। म धेरै दुखी हुँदैछु, म धेरै दुखी भएँ, मलाई धेरै दुःख लाग्यो हे प्रभु। रखे अघि न हुँ लिधे जाऊँ, रखे न अघि न अग्नि, हुँ म हुँ बराबर म, लिधे जाऊँ लिएर जाऊँ। म यो अग्नि लिएर जान सक्दिन, किनकि मलाई त भावी पिँढीले धिक्कार्ने छन्। त्यो राजा परीक्षित कस्तो बीचमै प्रश्न सोधेर रसरासको वर्णन हुन पाएन भनेर गालीको वर्षा हुनेछ मलाई। म एउटा इतिहासमा कलङ्कित पात्र भनेर बाँच्नेछु, जिउनेछु। त्यसैले यो एउटा अग्नि, यो पश्चातापको अग्नि, यो गल्तीको अग्नि, यो दोषको अग्नि म राखेर बाँच्न चाहन्न र बाँच्न सक्दिन। रखे भनेको न, अघि न आगो, हुँ म लिधे जाऊँ, लिधे जाऊँ भनेको लिएर, जाऊँ भनेको जाऊँ, न अगाडि नै आएर नजाऊँ यो आगो लिएर। त्यारे तब भागे आवेश, आवेश निक्लेर गयो।
कही पंच अध्याय। अब आवेश निक्लेर गइहाल्यो। अनि पहिले जुन एउटा आवेश भनेको रास वर्णन गर्नेवाला आवेश। कही पंच अध्याय, फेरि पंच अध्यायको वर्णन चाहिँ जेनतेन सुखदेवजीले गर्नुभयो, किनकि पहिलेको एउटा अनुभव छ नि त। जस्तो दही हालेको गिलासमा दही खनाए पछाडि पनि केही निथार पिथार त्यहाँनिर रहेको हुन्छ नि। हो, एउटा आवेशले त्यहाँभित्र बसेर कार्य गरेकोले केही न केही दिव्यता भएकोले गर्दाखेरि फेरि पंच अध्याय फेरि सुखदेवजीले प्रयत्न गर्नुभयो रासको वर्णन गर्ने। तब जुन एउटा पंच अध्याय छ, 5 अध्याय हो, त्यो वर्णन हुन सक्यो। त्यारे भागे आवेश, आवेश गइसके पछाडि कही पंच अध्यायको वर्णन गर्नुभयो जेनतेन मुस्किलले। त्यही पहिले जो गरिएको थियो त्यही कपीको रूपमा। पण तर रासलीला ना वर्णव्यो तेणे ताई, ना वर्णव्यो वर्णन भएन, तेणे ताई त्यो समय पंच अध्याय भन्दा माथि प्रसंग जान सकिन, किनकि भन्नेवाला आवेश निक्लेर गइसक्यो त सुखदेवजीलाई पनि त समस्या छ। पण तर रास न वर्णव्यो, रासको वर्णन हुन सकेन, तेणे ताई त्यो समयमा 20 को चौपाई पनि पूरा भयो। चौपाई नम्बर 21 मा जाउँ। हवे सुखजिना वचन हो कि टलाक हो। अब प्राणनाथजी महाराज बोल्दै हुनुहुन्छ है। प्राणनाथजी उभा छ। अब हवे अब सुखजिना सुखदेवको वचन हूँ म के टलाक हूँ कति भनौं। अब सुखदेवजीको वचनमा कति भनौं। मैं सार काडवा भागवत ग्रह्यो। मैले सार काडवा सार निकाल्नको लागि भागवत ग्रह्यो, भागवत ग्रहण गरे। प्रेरणाजी महाराज भन्नुहुन्छ मैले सार निकाल्नको लागि भागवत ग्रहण गर्नु भनेको भागवत ग्रन्थमाथि म चिन्तन गर्दैछु। प्रेरणाजी महाराज भन्दै हुनुहुन्छ ग्रह्यो भनेको ग्रहण गर्नु, काडवा भनेको निकाल्नको लागि, सार निकाल्नको लागि मैले भागवत ग्रन्थको ग्रहण गरेँ। सगलानो सार आते रास। बोलो कृष्ण कन्हैया लाल की जय। सगलानो सम्पूर्णको सार यो सम्पूर्णको सार यो, ते भनेको त्यो, रास भनेपछि सम्पूर्ण भागवतको सार भनेको के रहेछ? रास रहेछ। रास रसानाम समूहते रास। रसै रसको समूह नै के हो? रास हो। सगलानो सार आते रास, सम्पूर्णको सार रास हो भनेपछि भागवत ग्रन्थमा 18,000 श्लोक छन्, 335 अध्याय छन्, 12 स्कन्द छ, त्यो मध्ये 10औं स्कन्द मुख्य, जसमा 90 अध्याय छन्। 90 अध्यायमा 35 अध्याय मुख्य, त्यो 35 अध्यायमा पनि रास पंच अध्याय मुख्य। भागवतको सार भनेकै रास हो। जे जो कुरा चाहिँ श्री इन्द्रावती मुख थयो प्रकाश, श्री इन्द्रावतीको मुखबाट थयो भनेको बाट प्रकाश प्रकाशित भयो। कहाँ प्रकाशित भयो? अघिल्लो ग्रन्थमा प्रकाशित भयो। त्यसैले तारतम सागर ब्रह्मवाणीको सबैभन्दा पहिलो ग्रन्थ भनेको के हो? रास हो। त्यो रासको चिन्तन अब हामी गर्नेवाला छौं। प्रशिक्षण यो पूरा हुनेछ प्रकाश, त्यसपछि हामी रासमा प्रवेश गर्नेछौं। रास ग्रन्थमा जे जो इन्द्रावती मुख, इन्द्रावतीको मुख थयो भयो, थयो भनेको भयो, इन्द्रावतीको मुखबाट प्रकाश प्रकाश भयो। के को? रासको। कहाँ छ? अघिल्लो ग्रन्थमा छ।
रास पछाडि प्रकाश हो नि त। त्यही भएर भागवतको सार रास, भागवतको यात्रा या त सम्पूर्ण धर्मशास्त्रको यात्रा रासमा गएर टुङ्गियो। तारतम वाणीको यात्रा त्यही रासबाट सुरु हो। त्यसैले प्राचार्य महेन्द्र महाराजजीले एउटा कोटेसन निकाल्नु भएको छ, वेयर द शास्त्र एन्ड्स तारतम बिगिन। जहाँ गएर शास्त्र टुङ्गिन्छ तारतमको यात्रा त्यहाँबाट सुरु हुन्छ। चौपाई नम्बर 22 मा जाउँ। हवे रास तण सार तमने कौ। अब म रासको पनि सार भन्छु भन्नुभयो प्राणजी महाराजले। भागवतको सार रास हो, हर कोहीले यसलाई स्वीकार गरेका छन्। त रासको सार चाहिँ के हो त? म त्यो कुरा भन्छु भन्दै हुन्छ प्राणजी महाराज। हवे रास तण, रासको सार सार, तमने तिमीलाई कहूँ भन्छु। रासको सार म तिमीलाई भन्छु। तेता त्योता आपणो आफ्नै तारतम थयो। बोलो कृष्ण कन्हैया लाल की जय, सच्चिदानन्द धाम देने की जय। त्यही हाम्रो तारतम त हो त रासको सार। हाम्रो हातमा परिसकेको छ त्यो सार। त्यो सार हाम्रो हातमा परिसकेको छ, नचिनेको मात्रै हो। त्यता त्यो त आपणो हाम्रो, हाम्रै यही ग्रन्थ जसलाई हामी नित्य पाठ गर्छौं, सेवा गर्छौं, सेवन गर्छौं, त्यही तारतम सागर ब्रह्मवाणी ग्रन्थ त त्यसको सार हो। कस्तो अनमोल चिज पाएको रहेछौं त हामीले। त्यता आपण तारतम थयौं, त्यो त आफ्नै आफ्नै तारतम थयौं भनेको तारतम हो, आफ्नै तारतम हो। त्यो त हामीले जुन पाइसकेका छौं। तारतमको सार चाहिँ के हो त? त्यसो भए सम्पूर्ण धर्मशास्त्रको सार रास रहेछ। रासको सार तारतम रहेछ। त तारतमको सार के हो? तारतमको पनि सार होला नि। के हो तारतमको सार? तारतम सार आछे निर्धार। तारतम सार आ भनेको यो, छे भनेको छ, निर्धार निश्चित रूपमा। तारतमको सार चाहिँ निश्चित रूपमा यो छ कि जिहाँ बसेछे आपण आधार, जहाँ हाम्रो आधार धनी बस्नु भएको छ त्यही त हाम्रो तारतमको सार हो। जिहाँ जहाँ बेसेछे बस्नु भएको छ आपण, हाम्रो आधार, आधार धनी, हाम्रो प्राणाधार धनी श्री राज्य महाराज अनादि अक्षरातीत पूर्ण ब्रह्म श्री कृष्ण जी जुन धाममा विराजमान हुनु भएको छ, वहाँ सहित त्यो धाम नै त तारतमको सार हो भनेर यहाँ अलिकति परोक्षमा भन्नुभयो। अब अझै प्रत्यक्षमा भन्दै हुनुहुन्छ तारतमको सार के हो। अझै प्रत्यक्षमा भन्न आँट्दै हुनुहुन्छ तारतमको सार के हो। चौपाई नम्बर 23। यो चौपाई हजुरले ठाउँ ठाउँमा सुन्नु भएको पनि होला। धेरै जस्तो कथाकारहरूले यो चौपाईलाई कोट गर्नुहुन्छ। घर श्री धाम अनि श्री कृष्ण ए फल सार तणो तारतम। कृष्ण कन्हैया लालको जय। तारतमको सार के रहेछ? घरमा श्रीधाम यानी कि परम धाम, घरमा परम धामलाई अखण्ड अविनाशी धाम परम धाम हो भनेर जान्नु एउटा। अनि भनेको अनि श्री कृष्ण हाम्रो प्राणाधार पूर्ण ब्रह्म अक्षरातीत धनीको नाम श्री कृष्ण हो भनेर जान्नु र चिन्नु। यति दुईटा चिज हामीले पक्रियौं भने हामीले तारतमको फल पायौं। सबै धामलाई निरस्त गरेर परम धामलाई पक्रेर त्यहाँलाई अखण्ड विनाशी हाम्रो स्थान हो भन्ने मान्नु। अनि सम्पूर्ण इष्टहरूको बजारमा
पूर्ण ब्रह्म अक्षरातीत श्री कृष्णजीलाई आफ्नो प्रियतम परमात्मा धाम दिने धनी मान्नु, यो चाहिँ तारतम्यले दिएको फल हो। तारतम्यले दिएको फल यानी कि तारतम्यको सार हो। यो फल सार तण सार तण तारतम्यको, यस तारतम्यको सार फल हो। त यो 23 नम्बरको चौपाई पनि रट्नुहोस् हजुरले। पहिलो चरण दोस्रो चरण दुईटा मात्र याद गरे पनि हुन्छ, अथवा 23 पुरै याद गर्नुहोस्। हामीले 2 चरण मात्र याद गरेको छौं भन्दैमा त्यति मात्रै गर्नुपर्छ भन्ने छैन। 23 पुरै याद गर्नु। यो प्रकरणबाट 2टा चौपाई मैले भनिसकेँ याद गर्नलाई भनेर। चौपाई नम्बर 15, चौपाई नम्बर 15 अनि चौपाई नम्बर 23, यी दुईटा चौपाईहरू भए याद गर्ने, कण्ठस्थ गर्ने। र यो चौपाई घर श्री धाम अनि श्री कृष्ण ए फलसार तण तारतम्य, यसलाई चाहिँ दिल दिमागमा राखेर एकदम निशंक हुने, परिपक्क हुने, शंका नगर्ने यस विषयमा। हावा हुण्डरी चल्दै गर्छ तर आफू तरो भएर बस्ने, किनभने प्रकाश ग्रन्थमा महामती श्री प्रेरणाजी महाराज स्वयंले भनेको कुरा हो नि त। यो अरू कोही ऐरे गैरेले भनेको कुरा हो? प्रेरणाजी महाराज स्वयंले भनेपछि प्रेरणाजीको विश्वास गर्ने कि नगर्ने? विश्वास गर्ने भने बोलेको कुराको विश्वास गर्नुपर्छ। प्रेरणाजीले विश्वास गर्नु भनेको के हो? प्रेरणाजीले बोलेको कुरा मान्नु होइन, तब न विश्वास हुन्छ। त्यसैले यो तारतम्यको फल त यो दुईटा रहेछ। घरमा अखण्ड परम धामलाई जान्नु र पक्रिनु, नाममा अनादि अक्षरातीत श्री कृष्णजीलाई मान्नु। यो फल चाहिँ कति बेला पाइन्छ त? कसले पाउँछ? विश्वास गरिने दौडी जिह, तारतम्य फल लेसी तेह। जो विश्वास गरेर दौडिन्छ नि, जसमा विश्वास छ उसले यो फल टिप्न सक्छ। अविश्वासीले यो फल पाउन सक्दैन। यहाँ त विश्वासमै कुरा भयो। त्यसैले शंका नगर्नुहोस् भनेर तुरुन्तै भनिहाल्नुभयो। तारतम्यमै अजवालो अति थाय, तारतम्य उज्यालो धेरै छ। उज्यालो त छ नि, तर त्यो लाटोको सिरुले चाहिँ त्यो घामै नलागोस् भन्ने चाहन्छ अरे क्या, उसलाई अँध्यारै मन पर्छ। तारतम्यमै अजवालो, तारतम्यमा अजवालो उज्यालो अति थाय, अति धेरै छ। आशंका, शंका, धोका, अविश्वास नबरहे, रहँदैन मनमाई मनमा। मनमा धोका, शंका, अविश्वास रहँदैन, त्यो उज्यालो छ। त विश्वासम फलदायकम, विश्वास नै यसको सबैभन्दा ठुलो उखती हो, औषधि हो। त्यसैले 23 नम्बरको चौपाई विशेष ध्यान दिएर यसलाई चिन्तन गर्नुहोला, कण्ठस्थ गर्नुहोला। भोलि सोध्नेछु, सुनाउनु होला। चौपाई नम्बर 24 मा प्रवेश गरौं। मन जीवने पुछिरही, त्यारे जीव फल देखाडे सही। ए अजवालो किदो प्रकाश, तारतमन वचन माहे सार। 24 नम्बर। मन जीवने पुछेरै, मनले जीवने जीवलाई, पुछेरही भनेको सोध्छ। मनले जीवलाई सोध्छ, त्यारे तब जीवले फल देखाडे सही, देखाउँछ सहीमा यथार्थ।
मनले अब यहाँ मन र जीवको पहिल्यै अलग गरेकोले गर्दाखेरि यो प्रसङ्गलाई यहाँनिर राख्नुभयो प्राणजी महाराजले। अघिल्लो प्रकरणमा मन र जीवको कुरा छ नि त त्यहाँ। त्यो भएर यदि मनले जीवलाई सोध्यो भने जीवले यो फल देखाइदिन सक्छ। अन्तरात्माले यो फल देखाउन सक्छ। मनले जीवलाई सोध्यो भने जीवले भनिदिन्छ, ए अजवालो किदो प्रकाश, ए अजवालो यो उज्यालो किदो गर्नुभयो प्रकाश। प्रकाश प्राणजी महाराजले, यानी कि अक्षराते श्री कृष्णजीले नै प्रकाश गर्नुभएको यो उज्यालो। के को उज्यालो? रासको उज्यालो। कहाँ? रास ग्रन्थमा। ए अजवालो किदो प्रकाश, यो उज्यालो किदो गरिदिनु भयो प्रकाश। प्रकाश यो उज्यालो प्रकाशित गरिदिनु भयो पूर्ण ब्रह्म परमात्माले। तारतमना वचन, तारतमको वचनले माये रास, रास ग्रन्थमा। रास ग्रन्थमा तारतमको वचनले पूर्ण ब्रह्म परमात्माले रासलीलालाई प्रकाशित गरिदिनु भयो। 24 पनि पुरा भयो। 25 मा जाउँ। ए अजवालो जीवने करे, ते जे जीव घर भने पगला भरे। ए अजवालो जीवने करे, जे जीव घर भणी पगला भरे। पोते पोतानी पुरी शाख ए तारतम तणो अजवास। ए अजवालो यो उज्यालो। कुन उज्यालो? तारतमको उज्यालो। तारतमको उज्यालो जीवने करे। त्यो तारतमको उज्यालो जीवमा आयो भने, जीवने करे भनेको जीवले गर्दछ। यदि जीवले यो तारतमको उज्यालो गर्दछ भन्नुको तात्पर्य त्यो जीवमा त्यो तारतमको उज्यालो आयो भने जीव घर भणी पगला भरे। जीव घर भणी, घर तर्फ, भणी भनेको तर्फ, पगला भरे कदम चाल्दछ। घर तर्फ कदम चाल्न थालिहाल्छ जीवले। घर भनेको कुन? श्रीधाम, परमधाम। परमधाम पट्टिको यात्रामा निक्लिन थालिहाल्छ जीव, यदि उज्यालो साँच्चीकै भएको हो भने। नत्र भने घुमी फिरी रुम्जाटार। अलिक जागृत हुन खोज्छ, फेरि विषयले तानेर गर्ल्याम गुर्लम झारेर त्यही पछारिहाल्छ। तर जीवमा साँच्चैको उज्यालो परेको छ भने घरको गन्तव्यको यात्रामा ऊ निक्लिन थालिहाल्छ। ए अजवालो जीवने करे, जे जीव घर भणी पगला भरे। घरतर्फ पगला भरे पाउ राख्दछ, हिँड्दछ। पोता पोतानी पुरी शाखा, पोता स्वयंले, पोतानी आफ्नो, पुरी शाखा साक्षी पुर्याउँछ। पुरी भनेको पुर्याउँछ, शाखा भनेको साक्षी। आफूले आफ्नो साक्षी पुर्याउँछ भन्नुको तात्पर्य के हो? परात्मको अनुभूति हुन थाल्छ। परात्मको अनुभूति। मेरो परात्म मूल मिलावमा अहिले शयन गरिरहेको छ राज्य श्यामाजीको अगाडि। म सुर्ता बनेर संसारमा खेलेर आइरहेको छु। यो सम्पूर्ण अन्तरात्माले आफ्नो साक्षी आफै दिन थाल्छ यदि तारतमको उज्यालो हृदयमा साँच्चीकै आयो, पस्यो र बस्यो भने। ए तारतम तणो अजवास, यो तारतमको उज्यालो हो। ए तारतम तणो अजवास, यो तारतमको उज्यालो हो। आफ्नो अन्तरात्माको साक्षी आफूले अनुभूति गर्नु, यो तारतमको उज्यालो। 26 नम्बरमा जाउँ। तिले धणे आव्या आहे, साथ समरी जो जीव माए। एडे घर तेणे आबल्लभ, बिजाने ए गणो दुर्लभ। अब प्राणजी महाराज भन्नुहुन्छ, त्यो लिएर
धनी आज्ञा धनी आउनुभयो आहे भनेको हाम्रो बीचमा सद्गुरु बनेर धनी हाम्रो बीचमा आउनुभयो 34 सालसम्म दिव्य चर्चा गर्नुभयो त्यसपछि कहाँ जानुभयो इन्द्रावतीको हृदयमा विराजमान हुनुभयो प्राणजी महाराज भने हाम्रो बीचमा आउनु भएको छ म भित्र आउनु भएको छ भनेर सिधै भनिहाल्न पनि मिलेन बुझ्नेले कुरो बुझ्दिदैन फेरि त्यही धनी आज्ञा आए हाम्रो बीचमा त्यो तारतमको ज्यालो लिएर सद्गुरु आउनु भएको छ वेश बदल आए धनी साक्षात धनी वेश बदलेर आउनु भएको छ अरु कोही हो र साक्षात धनी सद्गुरुको रूपमा आउनु भएको छ त्यो सद्गुरु धनी महामती श्री प्राणजी महाराजको हृदयमा विराजमान हुनु भएको छ अब महामती श्री प्राणनाथजी महाराजले सखीको जागने अन्तर्गत समस्त गुरुजनको हृदयमा स्वयं प्राणजी महाराज बसेर आफ्नो तारतमको चर्चा बाणीको माध्यमबाट गरिरहनु भएको छ प्यारे सुन्दर साथी त्यसैले आफ्नो आफ्नो जोगको एकजना प्राणनाथजी खोज्नुहोस् त्यही धनी आज्ञा आहे हाम्रो बीचमा आउनु भएको छ साथ सम्हारी जो जीवमाई साथ ए सुन्दर साथी सम्हालेर जो हेर्नुहोस् जीवमाई आफ्नो अन्तरात्मामा हे सुन्दर साथी आफ्नो अन्तरात्माले विचार गरेर हेर्नुहोस् राग द्वेष ईर्ष्या छल कपट सबैलाई छोडेर आत्मा दृष्टिले हेर्नुहोस् एडी घर तेडी आ बल्लभ एडी घरे यो घर भनेको श्रीधाम परमधाम तेडी बल्लभ यो प्रियतम धनीले के गरेको आफ्नो घर बोलाएको त राजीले दर्शन दिएर के भन्नुभएको थियो सब साथको बोलाए कि आओ अपने धाम भनेर भन्नुभएको थियो त्यो घरलाई बोलाइरहनु भएको छ प्रियतम धनीले अहिले पनि बोलाइरहनु भएको छ त तारतम बाणीको चर्चा जहाँ जहाँ जसले जसको मुखारविन्दबाट निष्पक्ष ढंगबाट गर्छ नि उसको माध्यमबाट हामीले त्यो सन्देश पाइरहेका हुन्छौं कि सद्गुरु प्रियतमले हामीले आफ्नो परम धाम बोलाइरहनु भएको छ बिजाने ए घणो दुर्लभ बिजाने अरूको लागि ए यो घणो बहुतै दुर्लभ छ पाउन कठिन छ अरूलाई यस्तो परम धाम लाने परम धामको ज्ञान दिने सद्गुरु महाराजलाई भेट्नु अरूको लागि दुर्लभ छ समय पूरा भएको छ 26 नम्बरको चौपाइले दोहोर्याउँदै हामी प्रसंगलाई पूरा गर्ने छौं भन्दा पनि अब आज अलिकति पर्खिनुहोस् है त 3 चौपाइ मात्रै बाँकी रहेछ म प्रसंगलाई पूरा गर्छु बीजा कहूँ छु एटला माट बीजा भनेको दोस्रो अब 3 चौपाइ मैले अगाडि लगे जसलाई समय छ हजुरहरु प्रतीक्षा गर्नुहोस् साह्रै इमर्जेन्सी छ र जानै पर्ने छ भने चाहिँ जानुहोस् पछि रेकर्ड सुन्नु होला बीजा कहूँ छु एटला माट बीजा भनेको दोस्रो यहाँ मास्ति भर्खरै चौपाइमा बीजा नै ए घणो दुर्लभ भन्नुभएको छ नि अरूको लागि चाहिँ बहुतै दुर्लभ छ भनेर तसर्थ दोस्रो अरू भनेर कहूँ छु भन्दैछु एटला माट यतिको लागि म दोस्रो तेस्रो भन्दैछु जे माया भारे करो छु साथ जे भनेको जो मायालाई भारी करे भारी मानेका छन् भारी करो छु भारी मान्नुहुन्छ साथ सुन्दर साथले मायालाई ज्यादा महत्व दिनु भएकोले गर्दाखेरि चाहिँ दोस्रो
पहिलो दोस्रो भन्ने शब्दको प्रयोग गर्न परिरहेको छ, नत्र त दोस्रो कोही छँदै छैन नि। एक सुन्दर साथ हो, अरू कहाँ छन् र। तर पनि मायाको संगत गरेर मायालाई ज्यादा महत्व दिएर केलाई प्राथमिकता दिनुपर्ने हो र कुन विकल्प हो भन्ने छुट्याउने बुद्धि नपुगेर चाहिँ अरू जस्तै हामी पनि तिमीहरू जस्तै हौ है, हामी अलग होइनौ है भनेर त्यतैपट्टि कुदेकोले गर्दाखेरि चाहिँ यो कुरा भन्नु पर्यो हो। अरूभन्दा अलग पहिचान र अस्तित्व खडा गरेर दिव्य धाम पक्राइदिएर दुनियाँभन्दा अलग गर्दिन प्रयत्न गर्नुहुन्छ सद्गुरु महाराज प्राणनाथजी। हामी अलगै होइनौ, हामी पनि एउटै हौ, हामी पनि तिमीहरू भन्दा अलग कहाँ हो र भन्ने कुरा पुष्टि गर्न भागदौड गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ यो कुराले सम्झाउन परिरहेको भनेर यहाँ भन्नुहुन्छ। जे माया भारे करो छो साथ, सुन्दर साथले मायालाई भारी महत्व दिएर संसारकै जीव जस्तो बनेकोले गर्दाखेरि चाहिँ पहिलो दोस्रो भन्ने कुरा हो। तारतम पक्ष, तारतमको दृष्टिमा बीच जो कोही नथे, दोस्रो कोही छैन। एक सुन्दर साथ हुन्, दोस्रो छँदै छैनन्। तर पनि मायालाई महत्व दिए तब दोस्रो भन्ने शब्दको प्रयोग गर्नु पर्यो। एक आभ्यास तमे घर था कि घरबाट एउटै सुन्दर साथ तपाईहरु आउनु भएको त दोस्रो तेस्रो कसरी हुन सक्छ? परमधामबाट आएका सबै ब्रह्मात्माहरू एक समान हुन्, पहिलो दोस्रो भनेर अलग अलग छुट्याउन किन पर्थ्यो त भन्दाखेरि कसैले धामलाई प्राथमिकता दिएर महत्व दे, कसैले संसारलाई प्राथमिकता र महत्व दे, तब दोस्रो पहिलो भन्ने छुट्यो, नत्र भने छुट्टिँदैन थियो। एक आभ्यासो एक आउनु भएको छ, तमे तिमीहरू घर थके घर परमधामबाट एउटै आएको हो। तारतम्य पक्षबाट विचार गर्ने हो भने दोस्रो कोही छैन, तर मायालाई महत्व दिएकोले गर्दाखेरि दोस्रो भन्नु परेको भन्नुहुन्छ। 27 नम्बरको चौपाई पूरा भयो। 28 नम्बरमा जाउँ। आ माया किधे ते तम माट, आ माया किधे यो माया बराबर यो संसार किधे रचना गरिएको हो, तम माट तिमीहरूकै लागि सुन्दर साथजी। यो संसार रचना गरिएको, यो दुनिया सृष्टि भएको तिमीहरूको लागि। तारतम माहे पाडीबाट, अब यो संसारलाई परित्याग गरेर, किनभने देखेर समाउने होइन, छोड्ने हो। तारतम माहे, तारतममा तारतमभित्र पाडीबाट बाटो बनाइएको छ। यो संसारबाट परमधाम जाने बाटो तारतमले बनाएको छ। तारतममा है भनेको तारतमभित्र पाडी बनाइएको छ, बाटो भनेको तारतमले बाटो बनाएको छ धाम जाने। अनन्य परादर्शता प्रेम लक्षण भक्तिको मार्ग बनेको छ कि छैन? त्यही मार्गबाट ब्रज गोपीहरू गए, त्यही मार्गबाट सद्गुरु प्राणनाथजी महाराज जानुभयो, त्यही मार्गबाट हाम्रा परमहंस अग्रज पूर्वजहरू जानुभयो। हाम्रो लागि पनि प्रमाणित मार्ग त्यही हो। एडी बाटे चालिए सही, एडी बाटे यही बाटोबाट, तारतमले बनाएको बाटोबाट चालिए सही जाउँ। चालिए भनेको जाउँ, सही भनेको सहीमा। श्री बालाजी ने चरण जगै, श्री बालाजीको, बालाजी ने बराबर बालाजीको चरण अझ ग्रही, चरणलाई पक्रेर, बालाजीको चरणलाई पक्रेर त्यो तारतमले बनाएको बाटोबाट हामी हिँडौं। अनन्य परादर्शता प्रेम लक्षण भक्तिको मार्गबाट, तारतम्य निजानन्दको निजानन्दीय सिद्धान्तको आधारमा। गुण धनी के याद कर, पकड़ पियों के पाए, सुखे बैठ सुख पाल में देशी वतन पहुंचाए। धनीको गुणलाई याद गर्ने, धनीको चरणलाई पक्रिने। यति गरियो भने सुखपूर्वक सुखपालमा राखेर धनीले परमधाम लानुहुन्छ, त्यसमा कोही शंका छैन। 29 नम्बरको चौपाईमा आउनुहोस्।
यह चरण चाहिँ प्रमाण, यो चरण चाहिँ प्रमाणित चरण हो, पक्का विश्वासिलो चरण हो। कुन चरण? सद्गुरुको चरण। इन्द्रावती कहे, इन्द्रावती भन्नुहुन्छ थाओ हो, थाओ भनेको हो जाओ, जान जानकार, तिमीहरू जानकार हौ। यो सद्गुरु महाराजको चरण प्रमाणित चरण हो। तमे वचन तणा लेजो, अर्थ तमे हे सुन्दर साजी, तमे तिमीहरू वचन तणा वचनको लेजो अर्थ लिनुहोस्, वचनको अर्थलाई लिनुहोस्। जो कुरा यहाँमा भनियो, आपना जीवन एचे ग्रथ, आपना आफ्नो, जीवने जीवको, एछे यो हो, ग्रथ भनेको धन, हाम्रो जीवको आत्माको धन यही तारतम हो, तारतमको गाडी हो। यसलाई चाहिँ के गर, यसलाई बुझ, यसको अर्थ ल्याऊ, यसको मर्मलाई सम्झ भनेर इन्द्रावती आत्माले हामीलाई सन्देश दिनुभएको छ। अब यसलाई उपदेशको रूपमा लिने हो कि आदेशको रूपमा लिने हो, हाम्रो मर्जीको कुरा भयो। 29 नम्बरको चौपाइलाई दोहोऱ्याउँदै आजको प्रसङ्गलाई पूरा गरौँ प्यारी सुन्दर साथी। ए चरण छे प्रमाण, श्री इन्द्रावती कहे थाओ जान, तमे वचन तणा लेजो अर्थ, आपणा जीवनो एछे ग्रथ, आपणा जीवनो एछे ग्रथ। सच्चिदानंद धाम धनी की जय।